ह्याप्पी होली एकदम आटेको ताकेको पुरा होस् मेरो छोरो ह्याप्पी होली मेरो पुङ्गो होली गएर तिम्रो नाम बहिनी परिचय पाऊ हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल सबैजनालाई नमस्कार आई होप सबैजना सन्चै हुनुहुन्छ होला आज चाहिँ हाम्रो होली सबैजनालाई ह्याप्पी होली एभ्रिवान आजको होलीलाई सो आज चाहिँ हामी सेलिब्रेट गर्दैछौँ होली हाम्रो घर आइसक्यो हामी भित्र जाँदैछौँ होलीको के हुँदैछ यहाँ मामा हुनुहुन्न दुईजना माइजू मात्रै हुनुहुन्छ हाम्रो माइजूको गार्डन वाउ फुल फुल्ने सिजन भएर यस्तो दामी भयो घर आज सुनसान छ हामी होली खेल्न आएको तर मैले होली आएको छैन ह्याप्पी होली माइजू ह्याप्पी होली कलर छैन कलर लगाएर ह्याप्पी होली ह्याप्पी होली के पाक्दै ह्याप्पी होली सेम टु यु ए आमा होलीको दिन हाम्रो घर नि यही थियो कि सिमी रहेछ यहाँ कत्रो ठुलो खसी रहेछ यहाँ त ठुलो किन र यस्तो होलीको दिन पनि बेलुकै खाइन्छ भनेर यस्तो गर्ने त होइन नि भाइ अस्ट्रेलियनको भान्सामा यस्तो पाएको सुहाएन हाम्रो कान्छी माइजूको भान्सा बन्दैछ हेर्न सक्नुहुन्छ नयाँ नयाँ न्यू किचन ओ माई गॉड चाहना छैन हाम्रो चाहिँ यहाँ सबै बिरामी हुनुहुन्छ सो गाह्रो छ सबैजना बिरामी होइसिन्छ सुनसान छ हाम्रो सबै ठाउँहरू होलीको दिनहरू सबै सुनसान त्यहाँ चाहिँ ह्याप्पी होली एकदम आटेको ताकेको पुरा होस् भन्छ भान्जीको होलीले सबै इच्छा पुरा होस् ह्याप्पी होली दादा ह्याप्पी होली अर्को भएको नि ह्याप्पी होली बिहान 5 बजे यहाँ कानको छेउमा टुक्क लगाइदियो सबैले एक चिम्टी लगाइदिएर भागेका हुन् के होली भन्दै ह्याप्पी होली भन्दै भागेको हो कि अब तल त्यस्तो खाइँदैछ माछा मासु त्यही भएर सादा माइजूले होली लगाइदिनु भयो हाम्रो होली त्यसैमै त्यो माइजू ए हाम्रो चाहना हेलो मेरो पुन्टु है पुन्टु है ह्याप्पी होली भनेको त फर्केर बाबु कचोटि खेलेर थाकेर बसेको बिहान पुरै रुचेको छ हो बाबु ओए खै बाबुको पिछाडी हेरौँ न ओए देखा न यहाँ मोबाइल देखा न हेर मेरो भयो फुटे हो त बाबु पानी भर्ने हो पानी अझै छ यसमा ह्याप्पी होली राइली भाइजू ह्याप्पी होली बिरामी मान्छेको ह्याप्पी होली सुतेरै हो त भ्लगमा नि सुतेरै आउने कि अलि यसो टाटो बाटो भएर आउने सुती लगाइदिएर ट्याप्प पार्दै जानु ल गाला चोखै रहेछ कि ह्याप्पी होली ए होली राइली माइजू यता लान ह्याप्पी होली किन हो र यस्तरी सुतेर बस्नुभएको आमामा हाम्रो बिरामी हुनुहुन्छ हाम्रो माइजू सुतेर बस्नुभयो बाबु 10 लोट खेलेर लगाइदिने हजुर लगाइदिनु भएन लगाइदिएको बिहान ल फेरि ल माम खाइहाले खाइसक्यो ल मम्मी लगाइदिने ल ल बिहान मलाई यसले लगाइदियो कि यसले मैले यसलाई लगाइदिएको न सानो ह्याप्पी होली धन्यवाद हल्का गरेर भात खाएर मलाई मन पर्दैन रे के अझै अघिको यो हो कसले खाना पठाएर मामा घर होला होइन पदमको लगाएर यसलाई पदमले बोलाएर छेमा गरेर यसलाई म खानु हो रुगाले साट हुन्छ बाबु यता हेर्न एकचोटि यसरी बसेर यसरी गरेर ह्याप्पी होली भन्न ल ह्याप्पी होली मोनु दिदीलाई म्यासेज के भन्ने मन्दिरलाई त्यति मात्रै मन्दिरलाई के भन्ने ल
ह्याप्पी होली मनु दिदी अनि अरू एकदम धेरै लामो भन्न यस्तो भावनामा डुबेर क्या हजुर नहुनु भएको यस्तो उस्तो भएर भन्न ल मिलाएर भन्न यहाँ आइज न मन्दिरलाई कि हजुर नहुनु भएको यस्तो खल्लो भयो यस्तो भयो हजुरको याद आइरहने एक्टिङ गर्नु रोए जस्तो एक्टिङ चाहेर पानी पनि ल्याउन यहाँ पस्नु ल रोए जस्तो एक्टिङ गर्दैन हजुर नहुनु भएको मलाई कस्तो भयो हजुरको याद छिटो के बाबु भाइरल हुन्छ जस्तो साहब त्यसरी कन्टेन्ट बनायो भने आइद त रो न यसरी के पैसा पाउँछस् ल ल यति गरेर पैसा आयो भने र बाबु यति गरेर पैसा आयो भने तँलाई दिन्छु मलाई ल यता आइज न यहाँ रोए जस्तो एक्टिङ के दिदी मलाई हजुर ओ न हेर्नु त आइज यसले ऊ स्ट्रबेरी ल चल रो न बाबु रो न मन्दिर हजुरको मलाई कति याद आइरहेछ सायद हजुर हुनु भएको भए कति रमाइलो हुन्थ्यो भन्नु मिसी भन्दा भन्दै अन्डालाई धेरै धेरै बधाई के को बधाई हो होलीको शुभकामना बधाई होली मलाई माथि लगाइदिनु ल ह्याप्पी होली मेरो पुन्टु मेरो बाबु मेरो छानु थोते बाबु ल आफू दिदी लगाइदिने हल्का है ह्याप्पी होली मेरो बाबु ह्याप्पी होली मा दिदीमा ल चाहना ह्याप्पी होली चाहना राम्रोसँग पढ्ने है ल दिदी बाबु आऊ दिदीलाई लगाइदिन आऊ थ्याङ्क यू सेम टु यु ह्याप्पी होली मेरो बेबीले एल्लो लगाइदिन्छ बेबीले एल्लो लगाइदिएको दुईटा हातमा चट्ट गुड बोयवाला होली खेल्नुपर्छ है ब्याडवाला खेल्नु हुँदैन ल ह्याप्पी होली भन ह्याप्पी होली लगाइदिन्छ ह्याप्पी होली ह्याप्पी होली भन्दै ह्याप्पी होली एभ्रीवन ह्याप्पी होली A few moments later. हामी चाहिँ पुग्यौँ मामा घर के गीत आइले गर बुढो मान्छेलाई यस्तो छ्या होली सेलिब्रेट गर्न आइपुग्यौँ हाम्रो यहाँ पिकनिक प्रोग्राम हुँदैछ त्यसो राख्नु नि हाम्रो चाहिँ अब यहाँ होली ह्याप्पी होली यति दुःख गर्नुभयो के पाकिसक्यो भइसक्यो हाम्रो यहाँ बिरयानी खाने हो सो हुँदैछ हाम्रो यता हुँदैछ हामी भित्र जाँदैछौँ ह्याप्पी होली जोय ह्याप्पी होली माइजू होली दिदी ह्याप्पी होली देउरानीलाई पनि ह्याप्पी होली ल ह्याप्पी होली मम्मी ह्याप्पी होली चाहिँ बाबु ह्याप्पी होली ह्याप्पी होली काली माइजू ह्याप्पी होली रङ घर छ के अब दिदी ह्याप्पी होली भाइजी ह्याप्पी होली ह्याप्पी होली जान्छ उहाँको मनाउनु हुँदैन नि त ल ह्याप्पी होली ल खै भान्जी खै ह्याप्पी होली भाइजी पहेँलो पो परेछ केही हुन्न ल भान्जी ह्याप्पी होली खै ठुलो
ठुलो नानीसित यसले खेल्दिनँ भनेर तर त 75 पारेर आएको बिचार भक्क ए अभि पर्दैन नि बाबु हुने होइन नि ल ह्याप्पी होली आदेशलाई पनि है ल के मानी ल खै कहाँ गयो हौ मेरो छोरी खै कृतिकोमा होला यस म नानीलाई भेटेर आउँछु के हेरेको हेरै दुश्मन हेरेको हेरै दुश्मन हेरेको हेरै मेरो पुङ्गो मेरो छोरो ह्याप्पी होली मेरो पुङ्गो मेरी पुङ्गो मेरी पुङ्गो ह्याप्पी होली ल जुवा गरिदेऊ जुवा गरिदेऊ मामु जुवा थुली दुश्मन हेरेको हेरे अब हामी चाहिँ त कालीमाइजू घर आइसक्यो अब ह्याप्पी होली भाइ ह्याप्पी होली भाइ ह्याप्पी होली खै दिदी दुश्मन हेरेको हेरे हाम्रो बहिनी त किन खाली किन यस्तो बिजक भएर बसेको लाएर मुख धोएर बसेको हो त अनि यत्रो ए भगवान बाहिर आइज न बाहिर ल छोरी ह्याप्पी भिडियोको लागि ह्याप्पी होली छोरी सबै आँटा ताकेको पुगोस् छोरीको बिना अभिला हुन्छ ह्याप्पी होली मम्मी त्यही हो तू थोरै न यार थोरै न मैले केही ह्याप्पी होली ह्याप्पी होली ह्याप्पी होली ह्याप्पी होली अब मेरो चाहिँ डिमान्ड आइसक्यो साथीहरू मलाई चाहिँ अब होली नखेल भनिरहेको छ मलाई बिरयानी बनाउनको लागि न डान्स गर्न छ अलिक ग्रुप डान्स हान्ने अहिले दुश्मन हेरे म चाहिँ अब बिरयानी बनाउन गइरहेको छु मलाई बिरयानी बनाउनको लागि चाहिँ आइसकेको छ म बिरयानी बनाउनु गएँ अब म होली सोली अब एकछिन ब्रेक हेल्प गर्न जान्छु बिरयानीको लागि अब हामी गयौँ बाई हुन्छ हेर्न सक्नुहुन्छ साथीहरू म चाहिँ आउने बित्तिकै बिरयानी बनाउनतिर लागिसकेँ प्याज फ्राई गर्दैछु र सबैजना बसिराख्नु भएको छ म चाहिँ यहाँ बिरयानीको लागि तयारी गर्दैछु हाम्रो ठुलमाइजूको गालामा दिल बनेको छ अरे ठुलमामा चाहिँ इन्डिया हुनुहुन्छ तर दिल बनेछ ल होला नि मेरो छोराछोरी खै यता फर्किन्छ देउरानीहरूले हाम्रो रमाइलो सुरु हुन थालिसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ ग्रेभी बनाउँदैछौँ बिरयानीको लागि होली हाम्रो यता चाहिँ बिरयानीको लागि ग्रेभी रेडी हुँदैछ एन्ड देन यता चाहिँ अब डान्स सुरु हुन थालेको छ हेर्न सक्नुहुन्छ साथीहरू अब हाम्रो नाच हुन्छ हेर्नु है खै नाचेको रंग बरसे भीगे रंग बरसे रंग बरसे भीगे झुमर वाली रंग के
मैले रातो बनाइदिएँ एकदम इमानदारी अबे हात छोड्न ह्याप्पी होली चोखो भएर आइदियो होली हो नपुस न राजा आओ मम्मी आओ होली कति चोखो पारिन्छ भोलिबाट हिँड्ने चोखो भेटघाट बल्ल हो क्या बल्ल भेटेको कुर्ता धर्ला ग्रेभीमा फेरि अर्को गीत ला न दिदी पेस्ट हालिदिउँ रसिना दाको पेस्ट तिम्रो नाम बहिनी परिचय पाऊ हिमालय चाहिँ तिमी बिहारीको गाउँ मात्र कता हिँडेको बिजुली भएर हट भएर पट भएर टिम क्युटी भएर हामी हेरेको हेरै हामी जान्छौ तिमी ब्लगमा यस्तैमा आउँछौ है डोन्ट माइन्ड ओके कहाँ छ त फोन भित्र जाऊ चार्ज गरेर जाऊ काली जाप कुल्ली रहेछ जा कहाँ कहाँनिर तपाईँलाई खुट्टा लाग्नु टाउकी यस्तो जान्छ फेरि एकचोटि हाई गाइज अब हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ अब साँझ परिसक्यो हाम्रो बिरयानीहरू अलमोस्ट रेडी भइसक्यो यो चाहिँ हाम्रो अन्डा बोइल हुँदैछ अनि यहाँ हेर्नु सक्नुहुन्छ
बिरयानी रेडी भइसक्यो अब यसलाई हामीले अब खानाको लागि रेडी गर्दैछौँ अनि यहाँ हाम्रो राइता अनि यो दुईटामा चाहिँ हाम्रो बिरयानी सो हाम्रो सबैजना परिवारहरू एकमुष्ट जम्मा भइसक्नु भएको छ अब चाहिँ हाम्रो प्रोग्राम हुन्छ खाने प्रोग्राम अब हाम्रो रेडी भयो अब हेर्नु सक्नुहुन्छ घाम पनि गइसक्यो अँध्यारो भइसक्यो अब चाहिँ हामी खाना खान्छौँ अब हजुरहरूलाई हामी म एकैचोटि खाना खाएको भिडियो बनाउँछु देखाउँछु गाइजहरू हाम्रो खाना सुरु भइसक्यो बाबु के खाएको यो भन न अन्डा कस्तो भयो जाना मिठो रन भाइ बिरयानी ओ दम बिरयानी कस्तो खतरा खा नबोल्नु पऱ्यो कि भोक लाएर हो त हो के हो देखे नस्दै आउँछु ल यहाँ बिरयानी हुँदैछ यहाँ सुरु भइसक्यो मामाहरू खाँदै हुनुहुन्छ जन खाँदै हुनुहुन्छ अब हाम्रो खाना सुरु भइसक्यो यता पस्किँदै हुनुहुन्छ कान्छी माइजू बिरामी मान्छे किन पस्किनु बस्नु भएको त ल मजाले पस्किनु होला सबैजनालाई पुगोस् सबैजना खुसीसँगले होली मनाउँ है ओके ओके फेरि लास्टमा मलाई पुगेन पहिला यता कुनामा बाबा र मामा बस्नुभएको छ यहाँ बिरयानी पस्किँदै हुनुहुन्छ कान्छु के खाँदैछौ राजा ल ल बहिनीहरू हामी चाहिँ बाहिर बसेर टक्क बिरयानी खाँदैछौँ अब हामी बिरयानी पार्टी गर्छौँ त्यसपछि हजुरलाई हाम्रो लास्टको पार्ट अहिले देखाउँछु ठुलो साथीहरू हेर्न सक्नुहुन्छ मेरो बिरयानी अन्डा 2 पिस मासु यो हरियो खुर्सानी नाइ हाङकु यो चाहिँ मेरो कुक चेन्ज भइहाल्यो अरे अनि यहाँ हेर्न सक्नुहुन्छ प्रीतिले पनि बिरयानी खाँदै छिन् यता पनि माइजूहरू खाँदै हुनुहुन्छ भाइ बहिनीहरू सबैजना बसेर खाँदैछौँ ओला त पसिना छ देखेछु भाइ पसिना खा त म खान्छु ल मलाई डिस्टर्ब हुन्छ म खान्छु अब एकैचोटि हामी खाइसकेपछि एक घाम चाहिँ नाच्ने कोसिस गर्छु सबैलाई नचाउने कोसिस गर्छु हाम्रो खानपिन भइसक्यो साथीहरू हामी चाहिँ अब गफ गर्दैछौँ हेर्न सक्नुहुन्छ सबैजना बाहिर बसेर गफ लडाउँदै हुनुहुन्छ कोही नाच्न खोज्नु भएन मलाई दुःख लाग्यो एकदम सबै गफ गर्दै हुनुहुन्छ यता पछाडि पनि छ एकजना जाडो भयो अरे नुहाएर त्यही भएर आगो तातेर बसिरहेको यता गफ गर्दै हुनुहुन्छ कोही जुम्रा परेको क्या हो कनाउँदैछन् ननुहाएर अहिलेसम्म ऊ राति अहिलेसम्म रहेन ऊ यता सबैजना कुना कुना कुनामा बस्नु भएको छ हामी चाहिँ गफ गर्दैछौँ अब एक झरप नाच्ने भनेको कोही उठ्दै हुन्न एक झरप नाचेर चाहिँ अब हामी एन्डिङ गर्छौँ आजको हाम्रो 2081 सालको होली समाप्त भइसक्यो सबैले भिडियो हेरेर लाइक शेयर कमेन्ट गरिदिनु होला ओके बाई बाई गाइस गुड नाइट अब हाम्रो गफ हुँदैछ